नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। प्रधानमन्त्री देउवाबाट कोप 26 को सम्मेलनमा सम्बोधन। सन् 2045 सम्म कार्बन उत्सर्जन शून्यमा झार्ने नेपालको लक्ष्यबारे जानकारी। निर्धारित समय अघि चुनावको सम्भावना नरहेको नेकपा एस अध्यक्ष नेपालको भनाई। तीनै तहको निर्वाचन एकैसाथ गर्ने विषयमा छलफल चल्दै। तिहारमा बत्तीको अभाव नहुने नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको भनाई। ढुक्कसँग विद्युत उपभोग गर्न आग्रह। सन् 2030 सम्म वन फडार्ने रोक्न विश्वका 100 राष्ट्र सहमत। जंगल रक्षा परियोजनाका लागि 19 अर्ब अमेरिकी डलरको बजेट। र राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल-मुताइरी र इन्फा बीच सम्झौता। अल-मुताइरीको कार्यावधि सन् 2024 सम्म हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले उच्च हिमाली क्षेत्रको विशिष्ट जलवायु सङ्कटलाई पहिचान गर्न र जलवायुसँग सम्बन्धित हरेक छलफलमा हिमालय एजेन्डालाई उच्च प्राथमिकतामा राख्न विश्वका नेताहरूसँग आग्रह गर्नुभएको छ। जलवायु परिवर्तन सम्बन्धी 26औं अन्तर्राष्ट्रिय सम्मेलन कोप 26 मा सहभागी विश्व नेताहरूको शिखर बैठकमा प्रधानमन्त्री देउवाले हिमाली क्षेत्रमा तीव्र गतिमा उष्णता बढेर समग्र दक्षिण एसियामै खाद्य, जल, ऊर्जा र मानवीय सुरक्षामा गम्भीर चुनौती खडा गरेको र हिमतालहरू पग्लेर समुद्री सतह बढ्न जाँदा तटीय र टापु राष्ट्रहरूको अस्तित्व सङ्कटमा पर्न थालेको सन्दर्भ अघि सार्दै यस्तो आग्रह गर्नुभएको हो। तापमान उच्च हुँदा हिमाली क्षेत्रमा हिमतालहरू सुकेर जान थालेको, हिमपात घट्दै गएको र हिमभूमि पग्लिँदै गइरहेको र त्यसले अथाह आर्थिक, पर्यावरणीय र मानवीय क्षति पारिरहेको चित्र प्रस्तुत गर्दै प्रधानमन्त्री देउवाले नेपालको कुल जनसङ्ख्याको 80% प्राकृतिक र जलवायुजन्य प्रकोपहरूको जोखिममा रहेको जनाउनु भएको छ। नेपाली अर्थतन्त्रका सबै क्षेत्रलाई कार्बन रहित बनाउने महत्त्वाकांक्षी योजना सहितको राष्ट्रिय जलवायु योजना नेपालले पेश गरेको जानकारी दिँदै देउवाले सन् 2045 भित्र विशुद्ध शून्य उत्सर्जनमा पुग्ने लक्ष्य नेपालले राखेको बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अदालतको विवाद मिलाउनु पर्ने बताएका छन्। नेपाली कांग्रेस मकवानपुरले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले प्रधान न्यायाधीशले अदालतको विवाद मिलाउनु पर्ने बताएका हुन्। सर्वोच्च अदालतको त्यो हालत भइरहेको छ। अब अहिले प्रधान न्यायाधीश अस्ति मात्रै उहाँले भन्नुभयो, ल मलाई चाहिँ ठिक छ, म छोड्न त छोड्छु, तर मलाई चाहिँ सम्मानजनक चाहिँ नि बहिर्गमनको लागि मौका दिनुहोस् उहाँले भन्नुभयो। त मैले त हिजो भने तपाईँलाई सम्मानजनक हो भने जति छिटो छोड्नुहुन्छ त्यति सम्मानजनक, जति ढिलो छोड्नुहुन्छ त्यति असम्मानजनक। नेता पौडेलले नेपाली कांग्रेसले आफ्नो अधिवेशन समयमै सम्पन्न गर्नुपर्नेमा जोड दिँदै यसतर्फ उदासी हुने नेतृत्वमाथि प्रश्न गर्ने हैसियत बनाउन कार्यकर्ताहरूलाई आग्रह गरे। आज सर्वोच्च अदालत ध्वस्त भइरहेको छ। सर्वोच्च अदालतको त्यो हालत भइरहेको छ। अब अहिले प्रधान न्यायाधीश अस्ति मात्रै उहाँले भन्नुभयो, ल मलाई चाहिँ ठिक छ, म छोड्न त छोड्छु, तर मलाई चाहिँ सम्मानजनक चाहिँ नि कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बटुले न्यायपालिका भित्र देखिएको समस्या न्यायपालिका आफैले छिटो समाधान गरोस् भन्ने आफूहरूको चाहना रहेको बताउनु भएको छ।
मन्त्री बडुले संविधानको सीमा, जनताको अपेक्षा पनि स्वतन्त्र न्यायपालिका भित्र देखिएका समस्या ऊ आफैले समाधान गरोस् भन्ने रहेको तर्क गर्नुभयो। आज काठमाडौँमा आयोजित सञ्चार सम्बन्धी कानुनका विषयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले न्यायपालिकाका कारण जनताको न्याय पाउने अधिकार हनन हुन नदिन भने सरकार प्रतिबद्ध रहेको बताउनुभयो। समस्याका कारणले जनतामा अनिश्चयको कुरा के हुने होला भन्ने एउटा चिन्ता जरुर छ। तपाईहरुलाई जरुर थाहा छ हामी संविधानका कुरा गरिरहेका छौं। संविधानले हाम्रा सीमा तोकेको छ, हाम्रा जुरिस्डिक्सनहरु छुट्याएको छ। स्वतन्त्र न्यायपालिकालाई हामी त्यतिकै सम्मान गर्छौं। जनताको अन्तिम न्याय पाउने थलो पनि त्यही हो। जनताको त्यो विश्वास, जनताको त्यो आस्थालाई कुनै कमी आउन दिन हुँदैन। यो हाम्रो जरुरको पनि सरकारको हामी सबैको विषय हुन्छ, संविधानले दिएको विषय पनि हुन्छ। तर हाम्रो सीमाभित्र हामीले हेर्दा हामी चाहिरहेका छौं अहिले पनि के भने स्वतन्त्र न्यायपालिका भित्र देखिएको कुनै समस्यालाई स्वतन्त्र न्यायपालिकाले स्वतन्त्र ढंगले आफूले समाधान गरोस्। हाम्रो चाहना त्यो नै हो, हाम्रो अपेक्षा पनि त्यो हो, हाम्रो सीमा पनि त्यो छ। त्यसकारणले पनि हामी त्यसरी यसलाई हेरिरहेका छौं र जनताको जुन चासो संविधान सम्मत ढंगले न्यायपालिकाले दिनुपर्ने जनताको न्याय कहीं अवरुद्ध धेरै दिनसम्म त हुने होइन कि भन्ने चासो अवश्य पनि जनतामा देखिन थालेको छ। मन्त्री बडुले स्वतन्त्र न्यायालयमा समस्या देखिँदा त्यसप्रति चिन्ता लाग्नु स्वाभाविकै भएको पनि बताउनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अर्ली इलेक्सन हुने कुनै सम्भावना नरहेको बताउनु भएको छ। अध्यक्ष नेपालले केपी ओली प्रति संकेत गर्दै कसैले चाहे जस्तो अर्ली इलेक्सनको सम्भावना नरहेको बताउनु भएको हो। आज गृह जिल्ला रौतहटको चन्द्रनिगाहपुरमा स्थानीय सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले राष्ट्रलाई व्यवहार हुन नदिन तीनैवटै तहको निर्वाचनमा एकैचोटि गर्ने विषयमा सत्तारूढ दलभित्र छलफल भइरहेको जानकारी समेत दिनुभयो। कसैले चाहे जस्तो देखिरहेको सम्भावना र यसमा सबभन्दा ठुलो तमासा केपी ओलीजीले पनि गरेका छन्। उहाँ त एउटा यो मुलुकको एउटा अभिशाप बन्न पुग्छ। अब हाम्रो 5000 को सत्तारूढ गठबन्धनको बिचमा सरसल्लाह हुन पाएकै छैन। प्रधानमन्त्रीजी बाहिर हुनुहुन्छ, विदेश भ्रमणमा हुनुहुन्छ र त्यो अवस्थामा सबै बसेर हामीहरू सोच राखौँला। तर अदालतको मामिलामा हामीले कतिसम्म प्रवेश गर्न उपयुक्त हुन्छ हुँदैन भन्ने बारेमा हामी त्यही छलफल गर्नेछौँ। र जे भए पनि हामी देशको कुनै पनि समस्याप्रति आकाशमा पुग्न सक्दैनौँ र त्यो समस्याहरू उचित समाधान खोजिनुपर्छ र त्यही ठाउँले नै समाधान दिनुपर्छ भन्ने हामी पक्षमा कानुन बमोजिम गर्नुपर्ने कुराको सन्दर्भमा हामी त तयार छौँ। अध्यक्ष नेपालले प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्केपछि अदालतमा देखिएको समस्या समाधानका विषयमा छलफल हुने पनि बताउनुभयो। स्पन्ज आइरनमा लगाउँदै आएको भन्सार दर हटाउने र आयातित बिलेटमा अन्तःशुल्क बढाउने निर्णय तत्काल फिर्ता लिन सरकारमाथि तीव्र दबाव परेको छ। स्टिल व्यवसायीहरूले तत्काल सो निर्णय सरकारले फिर्ता नलिए नेपालमा रहेका 30वटा मध्ये 24वटा स्वदेशी स्टिल उद्योग 6 महिनाभित्र बन्द हुने चेतावनी समेत दिएका छन्। एक रिपोर्ट। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा साख स्टिल प्रणालीका प्रबन्ध निर्देशक किरण प्रकाश साख र पञ्चकन्या स्टिल प्रणालीका प्रबन्ध निर्देशक प्रदीप कुमार श्रेष्ठले 6वटा उद्योगलाई मात्रै केन्द्रित गरेर स्पन्ज आइरनमा लगाउँदै आएको भन्सार दर हटाउने सरकारको निर्णय देशको हितमा नहुने भन्दै मान्ने नहुने चेतावनी दिएका छन्। साख स्टिलका प्रबन्ध निर्देशक किरण प्रकाश साखले यो निर्णय जति छिटो करेक्सन भयो उति नै राष्ट्रले फाइदा हुने बताएका छन्। निर्णय करेक्सन गर्न ढिलाइ भए मुलुकका धेरैजसो स्टिल उद्योग 6 महिनाभित्र बन्द हुने चेतावनी समेत उनले दिए। एउटा दावाका साथ भन्छु यो देश यही पोलिसीमा हुन चाहिँ सक्दैछ। यो करेक्सन हुन्छ, हुनुपर्छ। कहिले हुन्छ त्यो थाहा भएन। अब 6 महिनापछि करेक्सन हुने हो भने त्यति बेलासम्म हामी मरिसकेका हुन्छौँ। मगम उपाध्यक्षको पदवी जस्तै काम लागेन। हामीले यहाँ आएर हामी गुहार माग्न आएको एउटा कारण पनि
करेक्सन त होला, हुनुपर्छ पनि, नभइकन यो अर्थतन्त्रमा यसले स्मुथली जानै सक्दैन। मेजर यसले भूमिका खेलेको छ यसको रेभिन्यूले, तर यो चाँडो से चाँडो गर्नुपर्ने अति आवश्यक छ। यदि अब हजुरको भर्खरै हामीले भनिसकेका छौँ कि यो महिनामा मात्र, विगत 1.5 महिनामा मात्र पनि 1 लाख मेट्रिक टन आइसकेको छ, जबकि विगतको सालमा 1.5 लाख मेट्रिक टन 1 वर्षमा आएको होइन। पञ्चकन्या स्टिल प्रणालीका प्रबन्ध निर्देशक प्रदीप कुमार श्रेष्ठले सरकारको सो निर्णयले 1.5 महिनाभित्रमा 4वटा स्टिल उद्योग बन्द भइसकेको समितिले जानकारी गराए। अब 2वटा उद्योग पनि बन्द हुने अवस्था रहेको उल्लेख गर्दै उनले पुराना कच्चा पदार्थहरू भएका उद्योगहरू जेनतेन गरेर हाललाई चलिरहेको बताएका छन्। प्रबन्ध निर्देशक श्रेष्ठले खरबौँ लगानीका स्टिल उद्योगहरू बन्द गराउने गरी सरकारले निर्णय लिएकोले त्यसलाई सच्याउन सम्बन्धित निकायहरूसँग गुहार माग्नुपर्ने अवस्था आएको स्पष्ट पारे। 24वटा उद्योगमा त 4वटा उद्योग त बन्द भइसक्यो यहाँको जानकारीको लागि, र अरू 1-2वटा उद्योग चाहिँ बन्द हुने अवस्थामा छ। यो कस्तो हुन्छ भने कुनै उद्योगमा र मेटेरियल पुरानो र मेटेरियल छ भने उसले सञ्चालन त गर्नै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि केही हदसम्म अरू 2 महिना 4 महिनासम्म हामी तानतुन गरेर लान्छौँ पनि। र ब्याङ्कलाई पनि हामीले चित्त बुझाउनको लागि आज हामीले चाहिँ उद्योग बन्द गऱ्यो भने ब्याङ्कले भोलि आएर हामीलाई छापा मारिहाल्छ। तपाईँको उद्योग बन्द भएपछि त्यसो पैसा तिर भनेपछि त्यो अर्को चाहिँ हामीलाई ठुलो एउटा सङ्कट पनि हो। त्यस्तै अर्थ समितिका सदस्यहरूले पनि स्वदेशी उद्योगलाई बन्द गराउने गरी सरकारले निर्णय गर्न नमिल्ने भन्दै यस सम्बन्धमा अर्थ मन्त्रालयसँग तत्काल छलफल गर्नुपर्ने बताएका छन्। त्यसपछि तुरुन्तै किनभने अब टाइम चाहिँ यस्तो अप्ठ्यारो पऱ्यो, यहाँको बिदा सुरु हुने बेला मात्रै छ अफिस, दीपावली यसको लगत्तै पश्चात अर्थ मन्त्रालयलाई बोलाएर कुराकानी गरौँ, यसको कुनै सोल्युसन खोज्नु। अहिले त के भनिरहेको के भनेर सोल्युसन खोज्नुलाई सधैँ यो हाम्रा एक वा अर्का हिसाबको समस्या चाहिँ रहने गरेका छ कि यो त्यसरी अर्थ मन्त्रालयको यो कर भन्सारहरूको बारेमा छलफल गर्ने तरिकाहरूमा केही समस्याहरू छन्। अन्तिम अवस्थामा छलफल हुने गर्छ बजेटभन्दा 1 रात अगाडि, अनि त्यो मोर डिटेलमा कुराकानी हुन पनि सक्दैन। अनि त्यहाँ राखिदिइसकेपछि कानुन हुन्छ, बाध्यकारी भइदिन्छ। हुन त सरकारसँग बाटो छ, जस्तो आर्थिक ऐनको दफा 18मा चाहिँ एउटा व्यवस्था छ, करहरू बढाउन वा घटाउन सकिने भन्ने दुइटै छ। पहिला के व्यवस्था थियो, बन्द गर्ने होइन कि जनसञ्चालनमा निरन्तर रूपमा चाहिँ जाने, र यसलाई चाहिँ के हो भने अन्यायमा कसैलाई नपाउँ भन्ने ढङ्गबाट चाहिँ समितिले हामीले एकपटक अर्थ मन्त्रालयसँग छलफल गर्नुपर्ने म देख्छु, र त्यो छलफल चाहिँ यथासम्भव यथाशीघ्र गर्नुपर्ने। छलफल चाहिँ फलका लागि होस् भन्छु कि मैले कहिले पनि भन्ने गर्छु, यस ढङ्गबाट चाहिँ सोचौँ। समितिका सदस्यहरूले स्वदेशी उद्योगलाई धराशायी बनाउने सरकारका कुनै पनि निर्णय मान्ने नहुने चेतावनी समेत दिएका छन्। चीन लगायत विश्वका विभिन्न विश्वविद्यालयमा अध्ययनका लागि तत्काल जाने व्यवस्था मिलाउन माग गर्दै विभिन्न विद्यार्थी संगठनहरूले परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। आज विभिन्न विद्यार्थी संगठनहरूले सिंहदरबारमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई ज्ञापन पत्र बुझाउँदै चीन लगायत विश्वका विभिन्न विश्वविद्यालयमा अध्ययनका लागि जान नपाएका विद्यार्थीहरूलाई तत्काल जाने व्यवस्था मिलाउन माग गरेका हुन्। ज्ञापन पत्र लिएपछि परराष्ट्र मन्त्री खड्काले अध्ययनका लागि विद्यार्थीहरू जान नपाउनु मानवीय समस्या भएको बताउनुभयो। उहाँले छिट्टै नै विदेश अध्ययनका लागि जाने व्यवस्था मिलाउने आश्वासन दिनुभयो। मन्त्री खड्काले विद्यार्थीहरूको अध्ययन गर्न जान नपाएको समस्या गम्भीर रहेको र यस बारेमा आफूले कुरा पनि उठाएको बताउनुभयो। फेरि मैले भनिहालेँ, यो मलाई थाहा भएको मात्रै नभएर एकदम मैले अब जोरदार रूपमा उठाइरहेको विषय हो। तपाईँहरूको समस्या भनेको हाम्रो समस्या पनि हो, साझा समस्या हो। तपाईँहरूको भविष्य बनाउनको लागि सरकारले भूमिका खेल्नुपर्नेमा निश्चय नै तपाईँहरूको भविष्य कुनै पनि हिसाबले चाहिँ पढाइ पुरा गर्न पाएको हुनाले प्रभावित हुनु भएन भन्ने बारेमा म चिन्तित छु। म आफू पनि
एउटा भनौँ न पढाइ अध्ययन अनुसन्धान गरेकै मानिस भएकोले पनि तपाईँहरूको यसमा अत्यन्त चिन्तित संवेदनशील छु म। त्यही हिसाबले यो समस्याको बारेमा हामी पूर्ण जानकारी छौँ। परराष्ट्र मन्त्री तहमै पनि मैले कुरा उठाएको छु। फेरि अहिले मैले हाम्रो महाकालाको कसैले गर्दैछु उनलाई भनेर तुरुन्तै टोल गर्नको लागि के भयो कुराहरूको हुन्छ। तपाईँहरूले विद्यार्थी नेतृत्व वर्गले जुन धन्यवाद छ। मन्त्री खड्काले विद्यार्थीको भविष्यमाथि खेलबाड गर्न नहुने बताउँदै सरकारले विद्यार्थीको भविष्य बनाउन भूमिका खेल्ने बताउनुभयो। नेवी सङ्घ, अखिल क्रान्तिकारी अनिरा सोभ्यू, समाजवादी विद्यार्थी युनियन, अखिल छैठौँ लगायतका 6 विद्यार्थी सङ्गठनले कोरोनाका कारण चीनबाट नेपाल फर्काइएका विद्यार्थीहरूको भविष्य अन्योलमा परेको बताउँदै उनीहरूलाई विदेशका विश्वविद्यालयमा जान सक्ने व्यवस्था मिलाइदिन माग गर्दै परराष्ट्र मन्त्री खड्कालाई ज्ञापन पत्र बुझाएका हुन्। प्रदेश नम्बर 1 र कर्णाली प्रदेशमा नयाँ सरकार गठन भएको छ। 1 नम्बर प्रदेशमा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको नेतृत्वमा र कर्णाली प्रदेशमा कांग्रेस नेतृत्वको सरकार गठन भएको हो। संघमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा पुगेको नेकपा एमाले भने अब प्रदेश सभाहरूमा समेत प्रतिपक्षमा पुगेको छ। अमृतराज काफ्लेको रिपोर्ट। विश्वासको मत पाउने अवस्था नबनेपछि एमालेबाट प्रदेश नम्बर 1 सरकारको नेतृत्व गरिरहेका भीम आचार्यले राजीनामा दिएका थिए। उनको राजीनामापछि नेकपा एकीकृत समाजवादीका प्रदेश सांसद राजेन्द्र राईले 1 नम्बर प्रदेश सरकारको नेतृत्वका लागि दाबी पेश गरेका थिए। मुख्यमन्त्रीका लागि राईको मात्रै दाबी परेपछि उनी नियुक्त समेत भएका थिए। राईले मंगलबार शपथ समेत लिएका छन्। शपथपछि उनले पहिला विश्वासको मत लिने र त्यसपछि मात्रै सरकार विस्तार गर्ने बताएका छन्। प्रदेश नम्बर 1 मा मुख्यमन्त्री सहितका अन्य मन्त्रीहरूले समेत शपथ लिएका छन्। प्रदेश नम्बर 1 मा मात्र होइन, कर्णाली प्रदेशमा समेत सरकार परिवर्तन भएको छ। कर्णाली प्रदेशमा माओवादी केन्द्रको नेतृत्व परिवर्तन भएर कांग्रेस नेतृत्वको सरकार गठन भएको छ। माओवादी केन्द्रका तर्फबाट मुख्यमन्त्री रहेका महेन्द्र बहादुर शाहीले पदबाट राजीनामा दिएपछि कांग्रेस नेतृत्वको सरकार गठन भएको हो। कांग्रेसका तर्फबाट जीवन बहादुर शाहीले प्रदेश सरकारको नेतृत्व गर्न थालेका छन्। पछिल्लो चुनावपछि नेकपा एमाले नेतृत्वका 4वटा प्रदेश सरकारहरू थिए। बागमती, लुम्बिनी प्रदेश नम्बर 1 र गण्डकी प्रदेशको नेतृत्व गरेको एमाले विभाजन भएपछि सबै प्रदेशमा प्रतिपक्ष दलको हैसियतमा पुगेको छ। एमाले नेताहरूले अहिले प्रतिपक्षमा पुग्नु परेको भए पनि आगामी चुनावपछि फेरि सत्ताको नेतृत्व गर्ने दाबी गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार समेत सत्ताको नेतृत्वमा मूल ढोकाबाटै पुग्ने दाबी गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि जिल्ला सहकर्मीहरूका साथमा अमृतराज काफ्ले, काठमाडौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेश सरकार जनताको आवश्यकतालाई पूरा गर्ने गरी काम गरेको बताउनु भएको छ। तनहुको दमौलीमा आज 108 फिट व्यास मूर्ति निर्माण कार्यको शिलान्यास गर्दै प्रदेश सरकार जनतासँग, जनताको भावनासँग जोडिएको बताउनुभयो। उहाँले कोरोना कहरको यो समयमा जनताको भावनालाई बुझेर प्रदेश सरकारले काम गरिरहेको बताउनुभयो। गौरव प्रदेश गौरवका योजनाहरू त्यसलाई हामीले निरन्तरता दिएका छौँ। केही ठुला योजनाहरू फेरि सुरु गरेका छौँ। त्योभन्दा पनि बढी नभनौँ, प्रदेश सरकारले यो सरकार जनताको भावना जनतासँग छ र हाम्रो लक्ष्य भनेको मानव सेवा या जनताको सेवा, मानवीय सेवा हो भन्ने कुरो हामीले जनताको समक्ष राख्ने 1-2 कार्यक्रमहरू ल्याएका छौँ। पहिलो, हाम्रो सीमित साधन स्रोत हुँदाहुँदै छ तापनि अहिले समाजमा महिलाहरूको बीचमा र महिलाको पाठेघरको क्यान्सर, महिलाको छातीको क्यान्सर जस्तो पीडादायी रोग भोग्नु परेको हुनाले हामीले एउटा ल्याएका छौँ कि अब त्यो रोगको शल्यक्रियाको जुन खर्च छ त्यो चाहिँ प्रदेश सरकारले बेहोर्ने भनेर हामीले बजेट पनि छुट्याएका छौँ। त्यो कार्यविधि बन्दैछ। प्रदेश सरकारले सीमित स्रोत साधनका बीच पनि राष्ट्रिय र प्रदेश गौरवका योजनाहरूलाई निरन्तरता दिएको बताउँदै मुख्यमन्त्री पोखरेलले स्वास्थ्य, शिक्षा, सडक लगायतका नियमित विकास निर्माणका कामसँगै महिलाको स्वास्थ्य, वृद्ध, कोरोनाबाट अभिभावक गुमाएका बालबालिकाको क्षेत्रमा समेत विशेष कार्यक्रम सञ्चालन गरेको बताउनुभयो।
सगरमाथा समाचारमा एकैछिन विश्रामपछि तिहारमा बत्तीको अभाव नहुने नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको भनाई। ढुक्कसँग विद्युत उपभोग गर्न आग्रह। बर्दियाको गुलरियामा राष्ट्रिय खाद्य बैंक स्थापना, आधुनिक कृषि प्रणालीमा जोड, कृषकहरू अर्गानिक खेतीतर्फ आकर्षित। र सन् 2030 सम्म वनफडानी रोक्न विश्वका 100 राष्ट्र सहमत। जंगल रक्षा परियोजनाका लागि 19 अर्ब अमेरिकी डलरको बजेट। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेपछि यसको विरोध भएको छ। बढाएको मूल्य फिर्ता लिन माग गर्दै विभिन्न विद्यार्थी संगठनले आन्दोलन नै थालेका छन्। तत्काल मूल्य वृद्धि फिर्ता लिन माग गर्दै आन्दोलन थालेका विद्यार्थीले निगममा पुगेर ज्ञापन पत्र बुझाउनुका साथै माग पूरा नभई कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। जीवन राणा भाटको रिपोर्ट। नेपालमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लागिरहेको छ। 15-15 दिनको अन्तरालमा गरिने मूल्य समायोजनमा एकाध पटक मूल्य घटाइए पनि अरू बेला बढाइएको गुनासो सर्वसाधारणको छ। गत कार्तिक 12 गते शुक्रबारदेखि पुनः निगमले पेट्रोलियम पदार्थमा 3-3 रुपियाँ मूल्य वृद्धि गरेको छ। हवाई इन्धनमा प्रति लिटर 10 रुपियाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 50 रुपियाँ वृद्धि भएको छ। निगमका अनुसार मूल्य समायोजनपछि पेट्रोल प्रति लिटर 133 रुपियाँ पुगेको छ भने डिजल र मट्टीतेल प्रति लिटर 116 रुपियाँ पुगेको छ। खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 1500 रुपियाँ कायम गरिएको छ। यसैबीच एमाले निकट विद्यार्थी संगठन अनिरा सुब्यूले मूल्य वृद्धिको विरोध गरेको छ। उनीहरूले मूल्य वृद्धिको विरोध गर्दै चाडपर्वको बेला सरकारले ग्यास र डिजल लगायतका इन्धनको मूल्य बढाएर गल्ती गरेको आरोप लगाएका छन्। मंगलबार निगमको कार्यालय पुगी ज्ञापन पत्र बुझाउँदै तत्काल मूल्य घटाउन माग गरेका छन्। नेपाल सरकारले पटक पटक जो चाहिँ के अरे 3 महिनामा चाहिँ 3 पटक चाहिँ के अरे पेट्रोलियम पदार्थ ग्यासमा हैन जो जनताको चाहिँ के अरे सामान्य जनजीविकाको चाहिँ के अरे जुन चाहिँ आधार छ हैन यी खाना पकाउने चुलो चाहिँ के अरे घरमा नबल्ने स्थिति भइरहेको बेलामा चाहिँ मान्छे पूर्व मेचीदेखि पश्चिम महाकालसम्म बिना बाढीग्रस्त प्रकृतिका चाहिँ के अरे प्रकोपहरूको कारणले गर्दा जति किसिमको चाहिँ यो समस्या भइरहेको छ नेपालमा हैन मान्छे एकदमै चाहिँ के अरे आफ्नो जीवन कसरी गुजार्ने भन्ने अप्ठ्यारो परिस्थितिमा पनि अहिले नेपाल सरकारले चाहिँ के अरे पटक पटक आएर चाहिँ के अरे जनताको ढाड सेक्ने गरी जुन किसिमले चाहिँ के अरे पेट्रोलियम पदार्थ ग्यासको मूल्य हैन यो वृद्धि गरेको छ। यो वृद्धि चाहिँ किन अनावश्यक वृद्धि हो जस्तो लाग्छ। किनभने अन्तर्राष्ट्रिय बजारमा जब चाहिँ किन इन्धनको मूल्य बढेको हुन्छ बढेको बेला नेपालमा पनि बढ्ने कुरा स्वाभाविक छ। त्यो केही छैन। त्यसमा चाहिँ हामीले चाहिँ किन स्वचालित मूल्य भन्न त्यो कुरामा चाहिँ हामीले त्यसलाई सर्वस्वीकार्य मान्न सकेला। तर अन्तर्राष्ट्रिय बजारमा चाहिँ किन इन्धनको मूल्य तपाईँको पेट्रोलियम पदार्थको मूल्य चाहिँ घटिरहेको बेला पनि नेपालमा निरन्तर रूपमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य चाहिँ फेरि त्यो घटिरहेको बेलामा नेपालमा बढिरहेको हुन्छ। र फेरि चाहिँ किन बाहिर देखाउँदाखेरि चाहिँ किन नेपाल आयल निगममा जहिले पनि चाहिँ किन यो पेट्रोलियम पदार्थ आयल निगम जहिले पनि चाहिँ घाटाको घाटा सधैँभरि घाटा भइरहने कारण के हो त? नेपालले भारतको इन्डियन आयल कर्पोरेसन आईओसीसँग इन्धन खरिद गरेर मुलुकमा बिक्री वितरण गर्ने गरेको छ। त्यसैले नेपालको पेट्रोलियम पदार्थको मूल्य आईओसीले तय गरेकै मूल्यमा आधारित हुन्छ। नेपाली बजारमा इन्धनको मूल्य अन्तर्राष्ट्रिय बजार मूल्यसँगै आईओसीको मूल्यमा पनि निर्भर हुन्छ। तत्काल गरिएको मूल्य समायोजन पश्चात पनि निगमलाई पेट्रोलमा प्रति लिटर 8 रुपियाँ 42 पैसा, डिजलमा प्रति लिटर 2 रुपियाँ 64 पैसा तथा एलपी ग्यासमा प्रति सिलिन्डर 420 रुपियाँ 75 पैसा घाटा रहेको जनाएको छ। आईओसीसँग 84 रुपियाँमा पेट्रोल खरिद गरी 133 रुपियाँमा बेच्दा समेत निगम घाटामा छ भन्दा अचम्म लागेको विद्यार्थी नेताहरूको भनाइ छ। नेपाल आयल निगम चाहिँ नेपाल सरकारको स्वामित्वमा रहेको संस्था हो। यसले नेपालका गरिब जनताहरूको चुलो बल्नेदेखि सार्वजनिक यातायातका चाहिँ सन्दर्भमा चाहिँ जोडिने इन्धन आपूर्तिको विषयवस्तुहरू चाहिँ यसले गर्छ। हामीले यो सोचेका छौँ कि बेला बेलामा नेपाल सरकारले पनि यसलाई सपोर्ट गरिरहेको हुन्छ आर्थिक रूपमा पनि। र नेपाल आयल निगमले घाटा चाहिँ र नाफाको भन्दा पनि सरकारसँग उसले पैसा चाहिँ लिएर भए पनि गरिब जनताहरूलाई चाहिँ सुलभ रेटमा उसले इन्धनलाई उपलब्ध गर्नुपर्ने अवस्था हो। हामीले पटक पटक पनि स्वचालित मूल्यको विषयवस्तुहरू पनि हामीले नै यहाँ स्थापित गरेका हौँ। तर आयल निगमले हामीलाई कहिलेकाहीँ चाहिँ हामीमाथि पनि अलिकति चाहिँ हामीले गरेका बढ्दाखेरि उसले आयल निगमले बढाउँछ, तर घट्दाखेरिको त्यसको हिसाब किताब पारदर्शी ढङ्गले राखेको हामीले आयल निगमले पाएका छैनौँ। त्यस कारण हामी चाहन्छौँ हिजो घट्दाखेरिका चाहिँ हिसाब किताब पनि चाहिँ आयल निगमले देखाउन सक्नुपर्छ। त्यो देखाउँदैन। जुन बेला घटेको बेलामा चाहिँ कर्मचारीका बोनसहरू
सर्भिसहरू बढाउने, यहाँ आयल निगमका चाहिँ पुराना घाटाहरू देखाएर चाहिँ जनता गरिब जनताको चाहिँ ढाड सेक्ने कुराहरू त्यो हामीले चाहिँ स्वीकार्न सक्दैनौँ। हामीले प्रयोग गर्ने 1 लिटर पेट्रोलमा करिब 60 रुपियाँ भन्दा बढी सरकारलाई कर तिरेका छौँ। जनताको ढाड सेक्ने गरी मूल्य बढाउँदा समेत करमा कुनै सम्झौता नगरेको भन्दै सरकारले जनतालाई महँगीमा पुर्याएको उनीहरूको आरोप छ। तर केही समय तातेका विद्यार्थी सङ्गठनहरूको आन्दोलन के उपलब्धिमूलक होला त? हामीले बारम्बार आन्दोलन गर्दाखेरि केही न केही समायोजन त भएको छ नि त। हामीले जहिले आन्दोलन गरेका छौँ, जति मूल्य बढेको छ त्यसमा केही न केही सम्झौता त भएको छ नि त। हामीले आन्दोलन गरेर देखाउनको लागि मात्रै विद्यार्थी आन्दोलन एउटा पेट्रोलियम पदार्थ बढ्यो देखाउनु पर्छ भनेर मात्र हामी रोडमा आएको होइन। हामीले केही समायोजन हुनुपर्छ। अहिले यो कोरोनाले गर्दाखेरि जनताहरू कति ग्रसित भएको अवस्था छ। अझ अहिले त भर्खर बाढी पहिरोले गर्दाखेरि पनि जनताहरू कति मर्कामा छन्। अहिले एक वर्षमा नै 2-3 चोटि पेट्रोलियम पदार्थको मूल्य बढ्ने, ग्यासको मूल्य बढ्ने, जनताहरू एकदम मर्कामा परेको हुँदा हामीले चाहिँ विद्यार्थीको लागि भए पनि हामीले यो उठाउनुपर्छ। विद्यार्थी आन्दोलन चाहिँ हामीले गर्नुपर्छ भनेर केही समायोजन गराएरै छोड्छौँ हामी। चर्को मूल्य वृद्धिको मार खेपिरहेका सर्वसाधारणहरूले सरकारले मूल्य बढाउँदा पटक पटक गरी निकै धेरै रकम बढाउने, तर घटाउँदा भने 1-2 पटक त्यो पनि तुलनात्मक रूपमा कम रकम घटाउने गरेको गुनासो गर्ने गरेका छन्। त्यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले तिहारमा बत्तीको अभाव नहुने बताउनु भएको छ। आज नेपाल विद्युत प्राधिकरणले आयोजना गरेको शुभकामना आदान प्रदान तथा समसामयिक विषयमा आयोजित पत्रकार सम्मेलनमा प्रबन्ध निर्देशक घिसिङले तिहारमा बत्तीको अभाव नहुने बताउनु भएको हो। उहाँले यस वर्षको तिहारमा करिब 1500 मेगावाट प्रयोग हुन सक्ने प्रक्षेपण गरेको बताउनुभयो। प्रबन्ध निर्देशक घिसिङले अहिले कुलेखानीको विद्युत खेर गइरहेको बताउँदै प्रसारणको कारणले तिहारमा कतै पनि विद्युतको अभाव नहुने बताउनुभयो। उहाँले आम नागरिक तथा उपभोक्ताहरूलाई ढुक्कसँग विद्युत चलाउन आग्रह गर्नुभयो। व्यक्त गरेका छैनौँ र हामीसँग जेनेरेसन चाहिँ यसपालि अहिलेसम्मको जेनेरेसन करिब 2000+ मेगावाटमा हामी जलविद्युत मात्रै उत्पादन जडित क्षमता छ। तर जडित क्षमता त्यति भए पनि अहिले अपरेसनमा आएका जलविद्युतहरू चाहिँ करिब 1500 मेगावाट चाहिँ अपरेसनमा छन्। कुलेखानी हामीले बन्दै गर्दा हाम्रो कुलेखानी चलाउनु पर्दैन। अहिले कुलेखानी पनि एउटा एक किसिमले स्पिलै भइरहेको अवस्था छ। कुलेखानीमा पानी अहिले फर्स्ट टाइम होला एकचोटि धेरै वर्षपछि कुलेखानी चाहिँ ओभरफ्लो भएको छ। कुलेखानी पुरा भरेको छ र अहिले दिउँसो करिब 200 मेगावाट जति र राति करिब 500 मेगावाट हाम्रो अझै पनि हामी सरप्लसमा छौँ। त्यो भएको हुनाले तिहारको लागि हाम्रो लोड अनुसारको आपूर्ति चाहिँ धेरै नै बढी छ। प्रबन्ध निर्देशक घिसिङले समय समयमा बत्ती जाने गरेको समस्यालाई गम्भीरताका साथ लिएको बताउँदै वितरण प्रणालीमा व्यापक सुधार गर्ने बताउनुभयो। उहाँले ट्रान्सफर्मरको समस्या धेरै रहेको र अब तत्काल त्यसको समाधान हुने बताउनुभयो। प्रबन्ध निर्देशक घिसिङले भरपर्दो विद्युत कसरी दिने भन्ने अबको चुनौती रहेको बताउँदै अब देशभर स्मार्ट चार्जिङ स्टेसन राख्ने बताउनुभयो। ललितपुर महानगरपालिकाले 73 वर्ष माथिका ज्येष्ठ नागरिकलाई आइतबारदेखि निमोनिया विरुद्धको खोप दिन सुरु गरेको छ। महानगरभित्र रहेका 8500 जना ज्येष्ठ नागरिकलाई लक्षित गरेर सञ्चालन गरिएको अभियानले पहिलो चरण कार्तिक 17 सम्म रहेको छ। शान्ता दनुवारको रिपोर्ट। ललितपुर महानगरपालिकाले ज्येष्ठ नागरिकलाई लक्षित गरी निमोनिया विरुद्धको खोप दिन सुरु गरेको छ। महानगरभित्रका 8500 जना ज्येष्ठ नागरिकलाई यो खोप दिने लक्ष्यसहित आइतबारदेखि पहिलो चरणको खोप अभियान सुरु भएको हो। पहिलो चरणमा 73 वर्ष माथिका 5250 जनालाई खोप दिइनेछ। पहिलो चरणको अभियानको समीक्षा गरेपछि दोस्रो चरणमा 70 वर्षदेखि 72 वर्षसम्मका बाँकी ज्येष्ठ नागरिकलाई खोप लगाइने महानगरले जनाएको छ। ज्येष्ठ नागरिकको स्वास्थ्य निमोनियाका कारण जोखिममा पर्ने भएकाले खोपको व्यवस्था गरेको महानगरले जनाएको छ। आइतबारदेखि सञ्चालित खोप अभियान बुधबारसम्म महानगरका विभिन्न वडामा सञ्चालन हुनेछ।
यो हामीले निमोनियाको खोप चाहिँ ललितपुर महानगरपालिकामा पहिलोचोटि देशकै पहिलोचोटि एउटा अभियानको रूपमा लगभग 5 करोडको लागत इस्टिमेटमा सुरुवात गरेको छौँ र यो देशकै पहिलोचोटि हो र यसले चाहिँ धेरै यो निमोनियाले चाहिँ यो 65-70 वर्षभन्दा माथिको जो चाहिँ वृद्धहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ निमोनिया भएर जाने आइसियु सिसियुमा चाहिँ उपचार गर्नुपर्ने र त्यो असाध्यै महँगो हुने देखेर अब चाहिँ ललितपुर महानगरपालिकाले निर्णय गरेर चाहिँ सुरुवात गरेको छ। यसले चाहिँ हामीले अहिले हाललाई चाहिँ 73 वर्ष माथिकालाई चाहिँ यो तिहारभन्दा अगाडि हामी दिँदैछौँ भने त्यसपछिको दोस्रो चरणमा चाहिँ त्योभन्दा तल 70 वर्षसम्मलाई चाहिँ हामी दिन्छौँ। ललितपुर महानगरपालिका क्षेत्रभित्रका 73 वर्ष र सोभन्दा माथिका जन्ममिति विक्रमसम्म 2004 सम्मका स्थानीय नागरिकलाई नेपाली नागरिकता प्रमाणपत्र र ओडा कार्यालयबाट प्रमाणित भइआएको नामावलीको आधारमा निमोनिया विरुद्धको खोप सञ्चालन भइरहेको छ। महानगरपालिकाका अनुसार खोप लगाउनेले उमेर खुले परिचय पत्र सहित आफ्नो ओडाको खोप केन्द्रमा बिहान 11 बजेदेखि 4 बजेसम्म सम्पर्क गर्नुपर्नेछ। विशेष गरेर ललितपुर महानगरपालिकाले जुन यो निमोनियाको खोप जुन सञ्चालन गरेको छ अस्ति 14 गतेदेखि महानगरपालिकाभित्र वडाहरूमा आज 15 वडा र 16 गतेको पालो थियो। आज हाम्रो वडामा भइरहेको छ। विशेष गरेर यहाँ आउँदाखेरि के दुई तिनवटा कुराको चाहिँ अति अप्ठ्यारो कुराहरू आयो। जस्तो कसलाई अप्ठ्यारो भन्दाखेरि जो मान्छेले वृद्ध भत्ता पनि वडाबाट खाइरहेको छैन, भोट लिस्टमा नाम छ, अनि उहाँहरूले चाहिँ पेन्सन खानुभएको छ भने उहाँहरूको बसाइ सराइ त ल्याउनु भएको छैन। त्यस्तो प्रक्रिया त्यस्तोलाई चाहिँ एकदम अप्ठ्यारो परेको स्थिति आज हामीले महसुस गऱ्यौँ। त्यस्तोलाई फर्काउनु पनि पर्यो। नगरपालिकाभित्र बसोबास गर्ने जो कोहीले पनि खोपबाट वञ्चित हुन नपरोस् भनेर पेन्सन पट्टा र नगरपालिकामा बसोबास गरेको हो कि होइन भन्ने कुराहरू वडाको सिफारिस साथ उहाँहरूलाई चाहिँ नि खोप लगाउने व्यवस्था गरिदियो भने अझ सजिलो हुन्थ्यो भन्ने हामीले महसुस गरेका छौँ। अन्य रोग भए पनि उमेर ढल्दै गएपछि चिसोले समस्या हुने भएकाले निमोनिया खोप लगाउन थालिएको महानगरले जनाएको छ। चिकित्सकका अनुसार 65 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकले यो खोप लगाउन मिल्छ। सामान्यतया यो खोप एकपटक लगाइसकेपछि सधैँ काम गर्ने चिकित्सकहरू बताउँछन्। तर रोगसँग लड्ने क्षमता कम भएका क्यान्सरका बिरामी, नियमित डायलिसिस, अङ्ग प्रत्यारोपण गरेका ज्येष्ठ नागरिकले भने 5 वर्षको अन्तरमा यो खोप लगाउनु पर्ने चिकित्सकको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ। बर्दियाको गुलरियामा स्थापना भएको राष्ट्रिय खाद्य बैंकले कृषिलाई आधुनिक प्रणालीलाई आधार बनाएर रैथाने जातको धान खेती विस्तार गर्ने योजना अघि सारेको छ। पोषिलो आहारको लागि दिगो कृषि उत्पादनको अभियान मार्फत विभिन्न बालीलाई समेट्दै जाने बैंकले जनाएको छ। मुरली गोडियाको रिपोर्ट। कृषकका लागि गाउँमै राष्ट्रिय खाद्य बैंक लिमिटेड खुलेपछि कृषकहरू अर्ग्यानिक खेतीतर्फ हौसिएका छन्। पोषिलो आहारका लागि दिगो कृषि उत्पादनको अभियान मार्फत गाउँमै बैंक आएपछि कृषक थप हौसिएका हुन्। विभिन्न उत्पादनमा जोड दिई छरिएर रहेका कृषि क्षेत्रलाई एकीकृत गरी कृषकको आय स्तरमा समेत वृद्धि गर्न सुरु गरिएको छ। नयाँ जातका हरेक बाली तथा तरकारी बाली, पशुपन्छी लगायत कृषिजन्य उपजसँग किसानलाई जोडेपछि कृषकलाई कृषि पेसामा थप आकर्षित गरिएको हो। यो राष्ट्रिय खाद्य बैंक लिमिटेड यहाँ आएपछि किसानलाई पनि धेरै राम्रो हुने देखेको छु। म पनि किसान नै हो। यहाँ चाहिँ अब राम्रो हुँदै गएको छ। हाँस पालनदेखि लिएर धेरै प्रकारको धान लाउनु भएको छ। राम्रो हुँदै गएको छ। राम्रो हुँदै पनि जाओस् र हामीलाई चाहिँ धेरै सहयोग पनि भइरहेको छ यहाँबाट। अब यसको योजना चाहिँ धेरै लामो देखेको कारणले गर्दाखेरि जहाँसम्म यो राम्रो नै हुन जान्छ। राम्रो धेरै नै देखेको छु मैले। अब यसको उत्पादन भन्नुपर्दा अहिले चाहिँ हाँस र धान खेतीमा विशेष रहेछ। अहिले धान कटान पनि चलिरहेको छ यहाँ। अब विभिन्न यहाँका वरिपरि अब छिमेक किसान दाजुभाइहरूले पनि धेरै सपोर्ट गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। 22 जिल्लामा माटो परीक्षण गरेर आधुनिक खेती गरिरहेको खाद्य बैंकले गुलेरियामा पनि रैथाने धान खेती विस्तार गरेको छ। विभिन्न अन्नबाली तथा पशुपन्छी उत्पादन वृद्धिका लागि एजोला नामक वनस्पतिलाई समेत जोड दिएको छ। कृषि तथा पशुजन्य उत्पादनलाई थप वृद्धि गर्न एजोलालाई विस्तार गरिएको हो। 12 महिना उत्पादन गरी कृषि बाली तथा पशुपन्छीको आहारका लागि प्रयोग गर्न सके कृषक बढी लाभान्वित हुने कृषि विज्ञको तर्क छ। प्रोटिन युक्त भएको हुनाले, स्वादिलो पनि भएको हुनाले गाईबस्तुले सजिलै खाने र गाईबस्तु जुन दुधिलो दुध दिने गाईबस्तु छ त्यसमा दुध उत्पादन बढी भएको भन्ने किसानको भनाइ छ।
त्यसै गरी त्यो एजोलालाई हाँसको कुखुराको दाना सहित मिसाएर अथवा छुट्टै पनि त्यसलाई दिन सकिन्छ। कुखुराको दानाको रूपमा पनि यसलाई आहारको रूपमा पनि यसले प्रयोग हुन्छ। कुखुराले खाँदाखेरि त्यसमा हुने प्रोटिनले गर्दाखेरि मासुमा वृद्धि हुने, अन्डा दिने कुखुराको अन्डाको साइज पनि बढ्ने र अन्डाको क्वालिटी पनि बढ्ने भनेर आएको छ। यसरी यो धेरै वर्षदेखि धान खेती गर्ने देशहरूमा प्रयोग भएकोमा हाम्रो छिमेकी देशमा केही वर्षदेखि दक्षिण भारतबाट सुरु भएको अहिले पुरै भारतमा आइसकेको छ र नेपालमा त्यति प्रयोग नभएको हुनाले नेपालमा यसमा केही आफ्नो जानकारी गराउने उद्देश्यले हामीले यसमा गरेका छौँ र एजोला उत्पादन गर्न पनि सस्तो। पहिलो चरणमा 7 किसिमका रैथाने जातका धानको बिउ रोपेर 25 बिघामा सुरु गरिएको छ। स्थानीय र स्वदेशमा खपत भई बचेको खाद्यान्न निर्यात गर्ने समेत बैंकको लक्ष्य छ। माछा, मासु, दूध, तरकारी लगायत खाद्यान्नमा आत्मनिर्भर बनाउने योजना अनुरूप बैंकले काम गर्ने जनाएको छ। कृषिमा आत्मनिर्भर गराएर देशको अर्थव्यवस्था पुर्याउने अर्को लक्ष्य राखिएको छ। खैरीमा चाहिँ पहिलो पाइलट प्रोजेक्टको रूपमा काम गरिरहेछौँ र यहाँ चाहिँ हामीले 8 प्रकारको धानको बिउहरू चाहिँ कसरी कुन लाग गर्छ, कति फल गर्छ भनेर तिनीहरूलाई चाहिँ हेर्ने काम गऱ्यौँ। जो यहाँको विज्ञताको आधारमा हासिल गर्नुभएको हाम्रो विषयगत विज्ञहरूले चाहिँ त्यसको नेतृत्व गरिरहनु भएको छ र त्यसभन्दा पछाडि जुन धान यहाँ राम्रोसँग फल्छ त्यो धानलाई चाहिँ हामीले व्यावसायिक रूपबाट यहाँको किसानहरूसँग, यहाँ रहनुभएको कृषि सहकारीहरूसँग, समूहहरूसँग सबैसँग मिलेर काम गर्छौँ र त्यो उत्पादित वस्तुलाई चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफैले किन्ने ग्यारेन्टी लिन्छ र त्यो किनेर बिक्री वितरणसम्म गर्छ। जसले गर्दाखेरि चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले आवश्यक पर्ने जति जस्तो कृषि उपजहरू, अन्न बालीहरू, तरकारी बालीहरू, फलफुल बालीहरू, माछा मासु, चिया कफी, जडीबुटी, तेल अन्नबालीहरू यी लगायतका सबै कामहरूमा क्रमशः जान्छ र पहिलो चरणमा चाहिँ अन्नबालीबाट सुरुवात गरेको छ र अहिले हामीले पाइलट प्रोजेक्टको रूपमा देशव्यापी 52वटा जिल्लाबाट चाहिँ जाने गरी तयारी गर्दै कोभिडको सङ्कुचनले गर्दाखेरि चाहिँ अहिले 22वटा जिल्लाबाट हामी अगाडि बढेका छौँ र केही वर्ष पछाडि चाहिँ हामी सबै ठाउँ पुग्ने गरी तयारी गरेका छौँ। 7वटै प्रदेशमा कार्यालय स्थापना गर्दै 77वटै जिल्लामा खाद्य बैंक सञ्चालन गर्ने तयारी गरिएको छ। बैंकले उत्पादन गर्ने वस्तु वा खानेकुरा पूर्ण रूपमा अर्ग्यानिक र प्राकृतिक खानेकुरा उत्पादन गर्नेछ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि सन् 2030 सम्म वन फडाली रोक्न विश्वका 100 राष्ट्र सहमत। जंगल रक्षा परियोजनाका लागि 19 अर्ब अमेरिकी डलरको बजेट। र राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्बुताइरी र एन्फाबीच सम्झौता अल्बुताइरीको कार्यवधि सन् 2024 सम्म। अब पालो अर्थ समाचारको। स्मार्टफोन ब्रान्ड कम्पनी स्यामसङले चाडपर्वको खुसियालीमा अझै उमङ्ग थप्न सुनको सिक्का 3 विजेता हरेक दिन योजना ल्याएको छ। यो योजना अन्तर्गत 30 दिनसम्म हरेक दिन 3 भाग्यशाली ग्राहकले कुनै पनि स्यामसङको स्मार्टफोन वा ट्याब्लेटको खरिदमा 5 ग्रामको सुनको सिक्का जित्न सक्नेछन्। स्यामसङले 30 दिनको अवधिमा 90वटा सुनको सिक्का दिँदैछ। यो योजनामा सहभागी हुन ग्राहकले 1 SMS गरे पुग्नेछ। विजेता फेसबुक लाइभ मार्फत हुने लक्की ड्रबाट छनौट गरिने स्यामसङले जनाएको छ। यो योजना कार्तिक 15 गतेदेखि मङ्सिर 14 गतेसम्म हुनेछ। अब पालो खेल समाचारको। दक्षिण एसियाको ठूलो फुटबल प्रतियोगिता मानिने साफ फुटबल प्रतियोगितामा पहिलो पटक फाइनलमा पुर्याएका प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी र अखिल नेपाल फुटबल संघ एन्फाबीच सन् 2024 सम्मका लागि आज सम्झौता भएको छ। एक रिपोर्ट। नेपाल फर्किएपछि पहिलो पटक अब्दुल्लाह आफैले आह्वान गरेको पत्रकार सम्मेलनमा नेपाली राष्ट्रिय फुटबल टोलीका व्यवस्थापक मधुसूदन उपाध्याय र अल्मुताइरी बीच नेपालको जर्सी सहित 2024 सम्मको लागि औपचारिक सम्झौता भएको जानकारी दिएका हुन्। साफ च्याम्पियनसिप अघि नेपाल नफर्किने भन्दै छाडेका प्रशिक्षक अल्मुताइरी सम्झौता भइसकि नेपाल फर्किएका हुन्। आज भएको पत्रकार सम्मेलन मार्फत उनी आगामी 3 वर्षको योजनासहित सार्वजनिक भए। We signed new contract and for 3 years. The plan
it will be on the 3 berths. The first berth will be Asia Cup Qualifiers 2023. So I think next year it will be our plan for 6 to 9 months. We have 2 big competitions. We must be ready for this, A Division and Super League. So I hope everything helping us to improve our team. You open the first page. This is Asia Cup Qualifiers, 3rd round. The seeding, what we must understand, and sometimes we said we are not lucky in the draw. It is not about lucky or not lucky. It's about your ranking. It is about your past results, previous results in the previous qualifiers. साफ अघि नेपालमै रहँदा पनि एन्फाका उपाध्यक्षसँगको विवादपछि राजीनामा दिने घोषणा गरेका अब्दुल्लाह अल-मुताइरी गत साता नेपाल फर्किएका हुन्। नेपाली राष्ट्रिय टोलीसँगको नयाँ सम्झौतापछि आफू खुसी भएको बताउँदै अब्दुल्लाहले नेपाली समर्थक र खेलाडीको मायाले नेपाल फर्किएको बताएका छन्। The people of Nepal, the true love. You cannot buy the love by money. You buy it by hard work. I buy the true love of Nepal people by my hard work. So I cannot say no to them. And also I cannot say no to Anjan Besta, Keran, Ayush Galan, Manish, everyone. Everyone in the national team, he speak with me. Also my staff. अल-मुताइरीले प्राप्त गर्ने तलब कतार फुटबल सङ्घले उपलब्ध गराउनेछ। एन्फाले नेपाल बस्ने क्रममा यातायात र सञ्चारका केही रकम दिँदै आएको छ। 3 चरणमा काम गर्ने योजना सार्वजनिक गरेका अल-मुताइरीले सुरुवाती पहिलो चरणको एसिया कप छनौटका कार्यक्रम मात्र सार्वजनिक गरेका छन्, जस अन्तर्गत राष्ट्रिय टिमको प्रशिक्षक र मैत्रीपूर्ण फुटबल खेलको तालिका योजनामा राखेका छन्। त्यस्तै विश्वकप छनौट 2026 र एसिया कप छनौट 2027 लाई लक्षित गरेर 3 वर्षको सम्झौता गरिएको छ। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री देउवाबाट कोप 26 को सम्मेलनमा सम्बोधन। सन् 2045 सम्म कार्बन उत्सर्जन शून्यमा जाने नेपालको लक्ष्यबारे जानकारी। निर्धारित समय अघि चुनावको सम्भावना नरहेको नेकपा एस अध्यक्ष नेपालको भनाई। 3 तहको निर्वाचन एकै साथ गर्ने विषयमा छलफल चल्दै। तिहारमा बत्तीको अभाव नहुने नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको भनाई। ढुक्कसँग विद्युत उपभोग गर्न आग्रह। सन् 2030 सम्म वन फडाली रोक्न विश्वका 100 राष्ट्र सहमत। जंगल रक्षा परियोजनाका लागि 19 अर्ब अमेरिकी डलरको बजेट। र राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल-मुताइरी र एन्फाबीच सम्झौता। अल-मुताइरीको कार्यवधि सन् 2024 सम्म हुने। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।